नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई एक्चुअल मिन मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनको कन्सेप्ट बुझिसकेका छौँ र यसलाई डाइरेक्ट मेथड लगाएर पनि हामीले क्यालकुलेट गरेर सिकिसकेका छौँ। र हामीसँग कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसन निकाल्न चारवटा मेथड छन् र आज हामी एक्चुअल मिन मेथडबाट यसलाई कसरी क्यालकुलेट गर्ने कोरिलेसन कोफिसियन्टलाई भन्ने विषयमा चर्चा गर्नेछौँ। र हाम्रो अरू मेथड भनेको एक्चुअल मिन मेथड, यो हाम्रो भयो। र बाँकी तिनवटा मेथडमा डाइरेक्ट मेथड, त्यसै गरी स्टेप डेभिएसन मेथड र सर्टकट मेथड पर्छन्। र यो भिडियोमा विशेष हामी एक्चुअल मिन मेथडबाट चाहिँ कसरी क्यालकुलेसन गर्न सकिन्छ कोरिलेसन कोफिसियन्टलाई भन्ने बारेमा सिक्छौँ। र कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई हामी आरले रिप्रेजेन्ट गर्छौँ, जनाउँछौँ सिम्बोलिकल्ली। र यसलाई निकाल्न हामी यो फर्मुलाको युज गर्छौँ, समेसन एक्स इन्टु वाई डिभाइड बाई रुट अन्डर समेसन एक्स स्क्वायर इन्टु रुट अन्डर समेसन वाई स्क्वायर। र स्मल एक्स भनेको एक्स माइनस एक्स बार हो, जसलाई डेभिएसन टेकन फ्रम मिन अफ एक्स भेरिएबल पनि भनिन्छ। र वाई, स्मल वाई भनेको वाई माइनस वाई बार, क्यापिटल वाई माइनस वाई बार, जसलाई डेभिएसन टेकन फ्रम वाई बार मिन अफ वाई भेरिएबल, र यसलाई डिफरेन्स अफ वाई माइनस वाई बार पनि भन्न सकिन्छ। र त्यसै गरी एक्स बार निकाल्न हामी समेसन एक्स बाई एन यो फर्मुला युज गर्छौँ, र वाई बार निकाल्न समेसन वाई बाई एन यो फर्मुला युज गर्छौँ। र एन भनेको नम्बर अफ पेयर अफ अब्जर्भेसन हो, र यो एन हामीलाई मिन क्यालकुलेट गर्न आवश्यक पर्छ। र एक्चुअल मिन मेथडबाट कार्ल पियर्सन कोफिसियन्टलाई क्यालकुलेट गर्न हामीले सुरुमा मिन क्यालकुलेट गर्छौँ पहिलो स्टेपमा, र त्यसपछि यसरी एक्स र वाई, स्मल एक्स र वाईको, र फाइनल्ली हामी यो फर्मुलाको युज गर्छौँ कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनलाई क्यालकुलेट गर्न। र यसलाई बुझ्न, यो फर्मुलालाई एप्लाई गर्न हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, र जसमा कोफिसियन्ट अफ कोरिलेसन हामीले निकाल्नु पर्नेछ। र त्यसको लागि सुरुमै हामी क्यालकुलेसन टेबल बनाउँछौँ, र टेबल फर क्यालकुलेसन अफ कोरिलेसन कोफिसियन्ट र जसमा हामीलाई क्यापिटल एक्स वाई राख्नुपर्नेछ, त्यसै गरी हामीले मिन निकालेर स्मल एक्स स्मल वाई, त्यसै गरी स्मल एक्स स्क्वायर स्मल वाई स्क्वायर र एक्स र वाई मल्टिप्लाई गरेर राख्नुपर्नेछ टेबलमा। र हामीलाई एक्सको भ्यालु दिएको छ, वाईको भ्यालु दिएको छ, र एक्सको भ्यालु हामीसँग 2, 3, 4, 5, 6 दिएको छ, र वाईको भ्यालु 7, 9, 10, 14, 15। र हामीलाई स्मल एक्स निकाल्न एक्स माइनस एक्स बार गर्नुपर्छ, त्यसको लागि हामी मिन निकाल्छौँ। मिन निकाल्न एक्सलाई हामी सम गर्छौँ सुरुमा, समेसन एक्स गर्दा यसको भ्यालु 20 र समेसन वाई गर्दा यसको भ्यालु 55 पाउँछौँ। र एक्स बार निकाल्न समेसन एक्स डिभाइड बाई एन गर्छौँ, र समेसन एक्सको भ्यालु हामीसँग 20 छ, र एन भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन भनेको, अथवा नम्बर अफ पेयर अफ अब्जर्भेसन हामीसँग 1, 2, 3, 4, 5 यसरी 5 अब्जर्भेसन छ, र यसलाई डिभाइड गर्दा यसको भ्यालु 4 आउँछ। र त्यसै गरी वाई बार निकाल्न समेसन वाई डिभाइड बाई एन यो फर्मुला युज गर्छौँ, र समेसन वाईको भ्यालु हामीसँग 55 छ, डिभाइड बाई 5 गर्दा यसको भ्यालु 11 आउँछ। र एक्स माइनस एक्स बारलाई हामीले स्मल एक्सले रिप्रेजेन्ट गऱ्यौँ, र हामीलाई एक्स स्क्वायर पनि क्यालकुलेट गर्नुपर्ने छ फर्मुलामा। त्यसै गरी हामीलाई स्मल वाई क्यालकुलेट गर्नुपर्ने छ, त्यसको लागि क्यापिटल वाई माइनस वाई बार यो फर्मुला युज गर्छौँ, यो रिलेसन युज गर्छौँ। र त्यसै गरी वाई स्क्वायर पनि हामीलाई क्यालकुलेट गर्नु छ,
र x into y यसमा x into y यो पनि हामीलाई फर्मुलामा चाहिएको छ र यो पनि हामी निकाल्छौं र x minus x bar भनेको यो भ्यालु माइनस हाम्रो मीन 4 छ त्यसलाई गर्दाखेरि 2 minus 4 गर्दा minus 2 त्यसैगरी 3 minus 4 गर्दा minus 1 4 minus 4 गर्दा 0 र त्यसैगरी 5 minus 4 गर्दा भ्यालु 1 6 minus 4 गर्दा यसको भ्यालु 2 पाउँछौं र यसलाई सम गर्ने भने समेशन x को भ्यालु हामी 0 पाउँछौं र त्यसैगरी x स्क्वायर भनेको यो आएको यसमा लिए x को भ्यालुलाई स्क्वायर गर्ने -2 को स्क्वायर गर्दा +4 -1 को स्क्वायर गर्दा +1 0 को स्क्वायर गर्दा 0 1 को स्क्वायर गर्दा 1 2 को स्क्वायर गर्दा 4 र यसलाई पनि जोड्ने हो भने हामीले 10 पाउँछौं भ्यालु र अब हामीले फेरि स्मल y निकाल्न पर्ने छ त्यसको लागि यो क्यापिटल y माइनस y बार मीन भनेको 11 छ त्यो गर्दा 7 माइनस 11 गर्दा -4 त्यसैगरी 9 माइनस 11 गर्दा -2 10 माइनस 11 गर्दा -1 र त्यसैगरी 14 माइनस 11 गर्दाखेरि 3 र 15 माइनस 11 गर्दा यसले फाइनली 4 भ्यालु दिन्छ र यसलाई पनि सम गर्ने भने हामीले भ्यालु 0 पाउँछौं र y स्क्वायर जुन छ हाम्रो त्यो निकाल्न हामीले यो आएको स्मल y लाई स्क्वायर गर्छौं -4 को स्क्वायर गर्दा +16 त्यसैगरी -2 को स्क्वायर गर्दा +4 र -1 को स्क्वायर गर्दा +1 3 को स्क्वायर गर्दा 9 र 4 को स्क्वायर गर्दा 16 लेख्छौं र यसलाई पनि सम गर्ने अथवा समेशनमा लेख्ने हो भने यसको भ्यालु हामीले 46 पाउँछौं र x into y को पनि भ्यालु चाहिएको छ र यो स्मल x र स्मल y को भ्यालुलाई हामी मल्टिप्लाई गर्छौं -2 into -4 गर्दा +8 र त्यसैगरी -1 into -2 गर्दाखेरि +2 र 0 into -1 गर्दा 0 र 1 into 3 गर्दाखेरि 3 र 2 into 4 गर्दा 8 यसरी भ्यालु पाउँछौं र यसलाई पनि सम गर्ने हो भने सबैलाई जोड्ने भने यो भ्यालु जोड्ने भने हामीले 21 यसको भ्यालु पाउँछौं र हामीलाई चाहिने समेशन xy समेशन x स्क्वायर समेशन y स्क्वायर आइसक्यो र अब हामी कोरिलेसन कोफिसियन्ट को फर्मुला लेख्छौं नाउ अथवा अल्सो कोरिलेसन कोफिसियन्ट r भनेको समेशन xy डिवाइड बाइ रुट अंडर समेशन x स्क्वायर इन्टु रुट अंडर समेशन y स्क्वायर र समेशन xy को भ्यालु हामीसँग 21 छ र रुट अंडर समेशन x स्क्वायर को भ्यालु हामीसँग 10 छ र समेशन y स्क्वायर को भ्यालु 46 छ यसरी रुटमा र यसलाई सोल्भ गर्दा यसले 0.98 दिन्छ र यो 1 को नजिक भएको हुनाले यसको भ्यालु 1 को नजिक भएको हुनाले यसलाई अलमोस्ट परफेक्ट पोजिटिभ कोरिलेसन भन्न सक्छौ हामी र एकदमै इम्पोर्टेन्ट छ यसको इन्टरप्रिटेसन अथवा कन्क्लुजन र जहिले पनि हामीले कोरिलेसन कोफिसियन्ट निकालिसकेपछि त्यसलाई इन्टरप्रिट गर्नै पर्ने हुन्छ यो नै यसको मेजर पार्ट हो इन्टरप्रिटेसन र तपाईहरुलाई मैले एउटा भिडियोमा कोरिलेसन कोफिसियन्टलाई कसरी इन्टरप्रिट गर्ने त्यो कुरा बताइदिएको छु र त्यो कुरा तपाईहरुले विशेष सम्झनु पर्ने हुन्छ प्रब्लमहरु गर्दाखेरि कोरिलेसनको प्रब्लम गर्दाखेरि तपाईहरुले सोल्भ गरेर मात्र पुग्दैन त्यसलाई इन्टरप्रिट गर्नुपर्ने हुन्छ र त्यसको लागि त्यो भिडियोलाई हेर्नु होला बुझ्नु होला इन्टरप्रिटेसन कसरी गर्ने मैले त्यो भिडियोमा राखेको छु र त्यो इन्टरप्रिटेसन गर्न जान्नु भयो भने तपाईहरुले कोरिलेसन सँग रिलेटेड प्रब्लम सजिलै डिल गर्न सक्नुहुन्छ गर्न सक्नुहुनेछ र यसरी हाम्रो अहिलेको भ्यालु 0.98 आएको छ यसलाई कन्क्लुजनमा लेख्दाखेरि हामी r = 0.98 दिस शोज द्याट देयर इज अलमोस्ट परफेक्ट पॉजिटिव कोरिलेशन कोरिलेशन बिटवीन x एंड y
भनेर हामी यसरी फाइनली कन्क्लुजन लेख्छौँ। र कन्क्लुजन यसको मेजर पार्ट हो, एकदमै सजिलो छ क्यालकुलेट गर्न, तपाईँहरूले बस फर्मुलालाई थाहा हुनु पऱ्यो, फर्मुलालाई जान्नु पऱ्यो तपाईँहरूले, र कुन मेथडबाट हामीले क्यालकुलेट गर भनेको छ, एक्चुअल मिनबाट भनेको छ अथवा डाइरेक्ट मेथडबाट भनेको छ अथवा स्टेप डिभिजनमाबाट हामीलाई कोरिलेसन कोएफिसिएन्ट निकाल भनेको छ अथवा सर्टकट मेथडबाट कोरिलेसन कोएफिसिएन्ट निकाल भनेको छ, त्यसलाई हामीले जान्नुपर्छ। र त्यही अनुसार यो फर्मुलामा भएको जुन सिम्बलहरू त्यसलाई निकाल्न जान्नुपर्छ यसरी टेबलबाट। र यति जान्ने बित्तिकै हामीले यो फर्मुलालाई युज गर्न सक्छौँ र कोरिलेसन कोएफिसिएन्ट सजिलै क्यालकुलेट गर्न सक्छौँ। र कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गरिसकेपछि तपाईँहरूले यसको इन्टरप्रिटेसन जहिले पनि गर्नै पर्ने हुन्छ, र इन्टरप्रिटेसन एकदम महत्त्वपूर्ण पक्ष हो कोरिलेसन कोएफिसिएन्टको, र एकदम सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला, यो भिडियो हेर्नुहोला ध्यान दिएर, र तपाईँहरूलाई इक्जाममा सोध्न पनि सक्छ कोरिलेसन कोएफिसिएन्ट निकाल भनेर। र एक्चुअल मिन मेथडबाट सोध्यो भने हामीले यही फर्मुला युज गरेर गर्छौँ, अथवा तपाईँहरूलाई कार्ल पियर्सन कोएफिसिएन्ट अफ कोरिलेसन निकाल मात्र भन्यो, मेथड भनेन भने तपाईँहरूले जुन मेथडबाट भने यसलाई क्यालकुलेट गर्न सक्नुहुनेछ। एकदम सजिलो छ, हेर्नुहोला, बुझ्नुहोला, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849598895, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कपीमा प्र्याक्टिस गर्नुहोला, सजिलो छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।